नमस्ते, यहाँ सम्पूर्णलाई म गुलमेल अनलाइन टिभीको युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु र म एउटा छुट्टै एपिसोड लिएर आएको छु। आज मैले बच्चालाई नुहाइदिनु अगाडि के गर्नुपर्छ भनेर, बच्चालाई नुहाइदिनु अगाडि मैले एउटा तोरीको तेल लगाएर बच्चालाई मसाज गर्ने गर्छु। त्यो गर्दाखेरि बच्चालाई चिसो लाग्दैन, त्यही भयो त्यो कारणले गर्दा मसाज कसरी गर्ने भन्ने त हाम्रो अघिल्लो भिडियोमा हेरिसक्नुभयो होला। मसाज गर्दाखेरि अब बच्चाको यो मुटुमा अर्थात् छातीमा मसाज गर्दाखेरि यो पानको आकारमा अर्थात् मुटु आकारमा नै मसाज गर्नुहोला। अब पेटमा मसाज गर्न त हजुरहरूलाई थाहा भएकै छ, यस्तो त्यस्तो गर्दाखेरि ग्यास जाने गर्छ है बच्चाको पेट पेटमा रहेको ग्यासहरू। अब खुट्टाहरू मसाज कसरी गर्ने भन्नुहुन्छ, खुट्टाहरू मसाज गर्दा यसरी गर्नुहोस्, हातको हत्केलाले यसो यसो गरेर मसाज गर्दा पनि हुन्छ। बच्चाको पैतालाहरू अनि औँलाहरू यसो यो भित्र फोहोरहरू जमेको हुन्छ, हजुरहरू तेल लिँदाखेरि जुनसुकै तेलले पनि युज गर्न सक्नुहुन्छ। बच्चालाई सुइटेबल हुनु पऱ्यो, बच्चालाई कुन तेल राम्रो हुन्छ कुन तेलले मसाज गर्नुभएको छ त्यसरी गर्दा पनि हुन्छ। बच्चा हेर्नु कति खुसी हुन्छ मसाज गर्दाखेरि। बच्चालाई फेसमा मसाज गर्दाखेरि हजुरहरूले नाक मुनिको भागमा यस्तो गरेर मसाज गरिदिनु होला, अनि तल झुन्डेको भाग पनि यसरी अनि ह्याप्पी फेसमा मसाज गर्नु होला। राखिदिँदाखेरि मैले चाहिँ मजाले यो तालोमा खास तालो पुरिनु पर्छ नि त तेलले, त्यस कारणले गर्दा पनि एक्सर्साइज गर्दा यसरी गर्नुहोस्, खुट्टा चाहिँ सिधा गराएको होला है। मसाज गर्दाखेरि एक्सर्साइज हातको बच्चाको पछाडि ब्याक साइड मसाज गर्नको लागि हजुरहरूले बच्चालाई पछाडि फर्काउनु होला। बच्चाको यो गर्दनमा मसाज गर्दाखेरि हजुरहरूले यो हात छ नि हाम्रो यसले चाहिँ यस्तो तरिकाले गर्नु होला, बच्चाको मेरुदण्ड हुन्छ नि मेरुदण्डलाई बढी नथिच्छ होला है, दुइटा हातले बिस्तारै यो हातले यस्तै हल्का यो हातलाई चाहिँ हजुरहरूले बच्चाको सिधा गरममा बोलाएको यस्तो यस्तो
पछाडि पनि खुट्टाको मसाज गर्दाखेरि यसरी मसाज गर्नु होला, दुइटा खुट्टालाई चाप्पा चापेर मजाले खुट्टा दाम्ने हुँदैन, त्यस कारणले गर्दा ल अब हल्का मसाज त देखिहाल्नु पऱ्यो। अब चाहिँ म नुहाउने क्रममा छु, बच्चालाई कसरी नुहाइदिने भनेर त्यसको लागि हजुरहरूले हेर्न सक्नुहुनेछ। बच्चाहरू अलि ठुलो भइसकेपछि चाहिँ गुल्टिन्छन्, आफै ख्याल गर्नुपर्ने हुन्छ। यो चाहिँ कथाले मागेको, भर्खरै बच्चा गुल्टिया भएर एउटा टावलमा दिनु होला। बच्चालाई दिइसकेपछि उसको चाहिँ हात खुट्टा टप्प यसरी बाँधि पनि हुन्छ है हजुरहरूले, यस्तो बाँधिसकेपछि ऊ चल्न पाउँदैन, नुहाइदिन हजुरहरूलाई सजिलो हुन्छ है। बच्चालाई नुहाइदिनको लागि अब बाथ टब तयार पार्न पऱ्यो, अनि एउटा भाँडामा पानी मैले अर्को भाँडामा लिएर आएको छु, थोरै हुन्छ कि भनेर स्याम्पो अनि एउटा रुमाल, हजुरहरूलाई सजिलो हुन्छ है रुमाल लिएर कटनको रुमाल लिनु होला। पानी चाहिँ अलिकति राख्नु होला, पहिला मन तातो पानी छ, पानी चेक गर्दा चाहिँ एकदमै बच्चालाई कम्फर्टेबल हुने खालको राख्नु होला, बढी तातो पनि नराख्नु होला, बढी चिसो पनि नराख्नु होला। हजुरहरूलाई त्यस्तो लाग्छ भने यस्तरी यस्तो चेक गर्दा पनि हुन्छ, हाम्रो सेन्सिटिभ भाग भनेको यो हुन्छ, किनभने बच्चालाई दुध खुवाउँदा पनि हामीले यहाँ चेक गरेर खुवाइन्छ नि त, त्यही भएर यहाँ चेक गर्नुलाई हातमा पोलेन भने चाहिँ बच्चालाई ठिक हुन्छ। हाम्रो यो पानी एकदमै राम्रो अवस्थामा ठिक छ, धेरै तातो पनि छैन, चिसो पनि छैन। हेर्नु है त मेरो बाबु त एकदम चञ्चलै छ, चलेरै रुमाल पनि फुस्काइसकेछ। यस्तो पाराले नुहाइदिने, तर मैले यो रुमाल निकालेँ है हजुरहरूले सक्नु भएन भने त्यसरी नुहाइदिनु होला, मैले चाहिँ यसरी सक्छु किनभने चल्ने बच्चालाई त्यसरी डाल्दा अलिक गाह्रै हुन्छ, त्यो कारणले गर्दाखेरि बाबुले नुहाइदिन गइराखेको छु। हेर्नु होला बच्चालाई नुहाइदिँदैछु, हेर्नुहोस् है बच्चा चक्कल माने नै बसौँ कि। हजुरहरूले चाहिँ स्याम्पो रुमालमा लिएर पनि नुहाइदिन सक्नुहुन्छ है, त्यति कुरा चाहिँ मेरो बाबु चाहिँ आज साह्रै चलो, मैले चाहिँ तलको भाग कसरी नुहाइदिने भनेर देखाउँदैछु हजुरहरूलाई। आफ्नो हातले चाहिँ एकदमै ढाडस दिनुपर्छ, फेरि बच्चाले पानी खाने भन्ने हुन्छ, एकदम सजगता अप्नाएर गर्नु होला। पटलको रुमाल किन दिनुहोस् भनेको, अब बच्चाको मुखहरू कानहरू पुस्नको लागि मैले बच्चाको कानमा पानी पस्ला, कानमा पानी नपारिदिनु होला, पाक्ने डर हुन्छ। किन डल्नु परेको छु र